म्युट भएर बोलिरहेको रहेछु है। ल एकचोटि हेर त, सुरुमा हामीले के गर्नु पर्यो, नम्बर इनपुट लिनु पर्यो हो, युजरसँग इनपुट लियौँ हामीले चाहिँ। त्यस पछाडि नम्बर इनपुट लिइसके पछाडि के गर्ने भनेको थियो, नम्बर सिंगल डिजिट हो कि होइन भनेर टेस्ट गर्ने भनेको थियो। सिंगल डिजिट हो कि होइन कसरी थाहा पाउने, कसरी थाहा पाउने भन त। एक्सट्र्याक्ट गर्दै निकाल थाहा पाउने होइन, 10 ले भाग गर कोसेन्ट आयो भने सिंगल डिजिट हो, नत्र होइन। जस्तो 10 लाई 10 ले भाग गऱ्यो भने 1 आउँछ, 12 लाई गऱ्यो भने 1 आउला इन्टिजर नम्बर राख्दा होइन। 9 राख्यो भने त 0 आउँछ नि, हो कि होइन। लेस देन 10 भन्दा नि हुन्छ हैन सर, लेस देन 10 भन्दा पनि हुन्छ है, सिंगल डिजिट हो कि टेस्ट गर्न लेस देन 10 गरे पनि हुन्छ है। तर यहाँनिर चाहिँ हामीले के लजिक लगाएको छ भने 9/10 ले भाग गर्ने, रिमाइन्डर 0 आयो कि आएन हेर्ने लजिक लगाएको छ है। त्यो लगाए पनि हुन्छ। अब यस पछाडि अब हामी फर लुपमा आइपुग्यौँ हेर है। फर लुपमा अस्ति एकजना कसले हो फर लुप लगाएर गर्नु मिल्छ कि मिल्दैन भनेको भएर त्यही लजिक लगाएको छ है यहाँ चाहिँ। सो अब यहाँ चाहिँ फर लुपले के भन्यो भने समको इनिसियल भ्यालु 0 राख्यो, ठिक छ। कन्डिसन चाहिँ के छ, n नट इक्वल्स टु 0। अहिले सपोज युजरले अहिले n चाहिँ इनिसियल भ्यालु चाहिँ ल 547 दिएको थियो। अब 547 नट इक्वल्स टु 0 ट्रु कि फल्स, ट्रु सर। ट्रु भनेपछि हामी लुप भित्र आयो। लुप भित्र आएर हामीले के गरेको छ हेर त, डिजिट एक्सट्र्याक्ट गर्यो। जस्तो 547 डिभाइडेड बाइ 10 अहिले कति आउँछ, रिमाइन्डर 7। सो 7 आयो अनि हामीले 7 लाई के गर्यो, सम इक्वल्स टु सम प्लस डिजिट गर्यो भनेको सम इक्वल्स टु 0 प्लस 7 भयो। त्यस पछाडि अब हामी त यो ब्रासेसमा आउने हो। यसमा आउनु भनेको त हाम्रो यो वाला पार्ट एक्जिक्युसन हुने हो नि, n भनेको n/10। सो 547 डिभाइडेड बाइ 10 कति आउँछ भन त, 55 47 54। सो 54 आउने भयो। अब हामी पहिला यो एक्जिक्युसन गर्छौँ, 55 आयो। त्यस पछाडि कन्डिसन टेस्ट गर्छौँ। सो 54 नट इक्वल्स टु 0 ट्रु कि फल्स, ट्रु सर। 54 नट इक्वल्स टु 0 फेरि ट्रु भयो। अब हामी फेरि के गर्छौँ, लुप भित्र जान्छौँ, अर्को डिजिट निकाल्छौँ, त्यसलाई अघिको सममा जोड्छौँ एन्ड सो अन। सो यसरी हाम्रो लास्टमा 5 + 4 + 7 सम हुन्छ। त्यसपछि लास्टको 5 हुन्छ, n/10 भनेको 5/10 0 आउँछ, 0 नट इक्वल्स टु 0 फल्स हुन्छ। हामी यो लुपबाट बाहिर आइपुग्छौँ, ठिक छ। यहाँसम्म बाहिर आएपछि हामी के गर्दा रहेछौँ हेर त, प्रिन्ट एफ सम भनेर सम डिस्प्ले गरायो, ठिक छ। भनेको हाम्रो आउटपुट चाहिँ कस्तो कस्तो आउने भयो भन त। आउटपुटमा सुरुमा 547 डिस्प्ले भएको थियो। त्यस पछाडि अहिलेको स्टेटमेन्टले 5 4 9 र 7 16 डिस्प्ले गरायो। सो हाम्रो यो यतिसम्म भयो। अब हाम्रो टार्गेट के हो भन त, यदि 16 सिंगल डिजिट होइन भने फेरि यसको पनि सम निकाल्नु पर्यो, हो कि होइन। यस सर। त्यही भएर अब हामी के गरिदिन्छौँ भने अघिको यानमा चाहिँ अब 547 थियो, यो 0 मा झरिसकेको थियो। अब फेरि हामीले के गरिदियो त, n इक्वल्स टु सम भनेर n मा नयाँ समको भ्यालु ल्याएर राखिदियौँ। अब n को नयाँ भ्यालु कति भयो, 16 भयो। अब हामी यो स्टेटमा आउँछौँ भनेको कन्डिसन टेस्ट गर्न जाने हो। अब यहाँ के भयो त, 16 डिभाइडेड बाइ 10 भनेको सिंगल डिजिट हो कि होइन टेस्ट गर्यो। अब सिंगल डिजिट हो भने यहीँबाट बाहिर आउँछ,
सिंगल डिजिट होइन भने फेरि अघिको जस्तै के हुन्छ त हामी सम निकाल्न पुग्छौँ अनि सम डिस्प्ले गराउँछौँ फेरि त्यो सम सिंगल डिजिट हो कि होइन टेस्ट गर्छौँ ठीक छ बुझ्यौ अब बुझ्यो सर ल आउटपुट हेरौँ है त ल नम्बर दिउँ है ठीक छ हेर त यसरी आयो अहिले हामीले नम्बर दियौँ त्यसको सम निकाल्यो 49 त्यसपछि त्यसको सम 13 त्यसको सम 4 अब पहिले सिंगल डिजिट दियो भने के हुन्छ सिधै त्यही मात्र डिस्प्ले हो 9 डिस्प्ले भयो अरु डिस्प्ले भएन ठीक छ यस सर 19 दियो भने 19 10 अनि 1 1 ठीक छ हैन यस सर ल यो 3 को भयो है ल अब हाम्रो के रे कसको थियो अघि त ब्रिसमको होला हैन